यहाँहरू सम्पूर्णलाई इन्जिनियरिङ सेवा च्यानलमा स्वागत गर्दछु। आज हामीले प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतको एकीकृत उपसमूहबाट सब इन्जिनियर पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएका प्रश्नहरूको उत्तरसहित उपस्थित भएका छौँ। यस परीक्षामा हामीलाई कि ए प्राप्त भएको थियो, जस अन्तर्गत पूर्णाङ्क 100 मा 70 नम्बरको अब्जेक्टिभ क्वेसन र 30 नम्बरको सर्ट क्वेसन सोधिएको थियो, जस अन्तर्गत हामी सर्ट क्वेसनलाई अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। यस एपिसोडमा चाहिँ अब्जेक्टिभ क्वेसनहरू मात्रै यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक र सेयर गरिदिनु हुनेछ र हामी यस अब्जेक्टिभ क्वेसन अन्तर्गतको क्वेसन नम्बर 1 बाट स्टार्ट गर्दैछौँ। क्वेसन नम्बर 1 मा सोधिएको छ ड्युरिङ सर्भिङ वर्किङ फ्रम होल टु पार्ट इज डन टु भनिएको छ। यसमा चाहिँ अप्सन ए मा टु प्रिभेन्ट द एकुमुलेसन अफ इरर, अप्सन बी मा टु लोकलाइज द इरर, अप्सन सी मा बोथ अफ द एबभ र अप्सन डी मा नन अफ द एबभ भनिएको छ। प्रिन्सिपल अफ सर्भिङमा चाहिँ हामीले चाहिँ यी दुईवटै अप्सनलाई चाहिँ मिनिमाइज गरेर प्रिभेन्ट गरेर प्रिन्सिपल अफ सर्वेको होल टु पार्ट लाई निकाल्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अप्सन सी एन्सर रहेको छ। यहाँहरूले पनि त्यही लगाउनु भयो होला भन्ने मैले आशा गरेको छु। त्यसैगरी क्वेसन नम्बर 2 पनि सर्वेबाटै सोधिएको छ, जस अन्तर्गत चाहिँ द आरएल अफ बेन्चमार्क इज 1000 मिटर एन्ड ब्याक साइड रिडिङ एट द बेन्चमार्क इज 2.355 मिटर। फाइन्ड द स्टाफ रिडिङ अफ आइएस इज आरएल अफ आइएस इज 1000.055 मिटर भनिएको छ। यसमा चाहिँ हामीले क्याल्कुलेसन गरेर निकाल्नुपर्ने क्वेसन हो यो। यसको सही उत्तर रहेको छ अप्सन बी को 2.5 मिटर। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ द मेथड मोस्ट सुटेबल फर प्लटिङ इन हिल्ली एरिया इज भनेको छ। हिल्ली एरियामा तलका मध्ये कुन अप्सन चाहिँ हामीले सुटेबल हुन्छ भनेको छ। यसमा रेडिएसन, रिसेक्सन, इन्टरसेक्सन, ट्राभर्सिङ भनेको छ। यिनीहरूको सबैको पर्पज फरक फरक रहेको हुन्छ। जस्तो रेडिएसनलाई चाहिँ हामीले डाइरेक्ट मेथड पनि भन्छौँ, यो चाहिँ सिंगल पोइन्टबाट मेजर गरिने कुरा हो। रिसेक्सन भनेको इनएसेलेबल पोइन्टबाट गरिन्छ। इन्टरसेक्सन भनेको चाहिँ मोस्ट एप्रोबल हो हिल्ली एरियाको लागि। त्यसो भएको कारणले यसमा चाहिँ हामीले इन्टरसेक्सन मेथडलाई अप्सन सी लाई चाहिँ एन्सरको रूपमा लिएका छौँ। ट्राभर्सिङ पनि हुँदैन, एन्सर सी। त्यसैगरी क्वेसन नम्बर 4 मा टोटल स्टेसन इज युज टु मेजर भनेको छ। तलका मध्ये टोटल स्टेसन के को लागि मेजर गरिन्छ, यहाँहरूलाई चाहिँ यो क्वेसन सजिलो लाग्न सक्छ। यसको एन्सर चाहिँ अप्सन डी अल अफ द एबभ हुन्छ। त्यसैगरी क्वेसन नम्बर 5 मा अ क्लोज कन्ट्रोल लाइन विथ 1 or more लोअर अन इनसाइड इट्स रिप्रेजेन्ट भनेको छ। यसमा चाहिँ क्लोज कन्ट्रोल लाइनको इमेज हामीले यदि रफ कपीमा कोर्यौँ भने चाहिँ यसको इमेज चाहिँ कस्तो बन्छ भने लेक आकारको बन्छ क्लोज कन्ट्रोलमा। सो यसको एन्सर चाहिँ अप्सन ए रहन्छ। हिल, भ्याली र क्लिफ चाहिँ हुँदैन है त। त्यसैगरी क्वेसन नम्बर 6 मा यो सम्भवतः नयाँ क्वेसन हुनसक्छ यहाँहरूको लागि। द लिमिट अफ बिटुमिन डिस्ट्रिब्युटर सेल बी क्यापेबल अफ एप्लाइङ बिटुमिनियस बाइन्डर अफ द स्पेसिफाइड रेट अफ एप्लिकेसन ओभर एनी पोर्सन अफ द सर्फेस इज भन्छ। तलका मध्ये कुन अप्सन चाहिँ प्रिफरेबल हुन्छ भन्ने कुरामा चाहिँ यसमा हामीले एकदमै म्याक्सिमम एभरेज रेसियो चाहिँ ±5% लिने गरेका छौँ। त्यसो भएको कारणले यसको एन्सर चाहिँ अरू कुनै पनि हुँदैन, अप्सन बी हुन जान्छ। त्यसैगरी क्वेसन नम्बर 7 मा बिटुमिन पेन्ट रेन्डर्स भन्छ। बिटुमिन पेन्ट चाहिँ कस्तो सर्फेसमा युज गरिन्छ भन्छ। प्रोटेक्टिभ सर्फेस, साइनिङ सर्फेस, स्मुथ सर्फेस, हार्ड सर्फेस। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ त भनेपछि हामीले चाहिँ जहाँ प्रोटेक्टिभ गर्नुपर्ने हो त्यस्तो ठाउँमा चाहिँ बिटुमिन पेन्ट चाहिँ लगाइन्छ। त्यसो अरू बी, सी, डी को अप्सन यसमा नेग्लेक्ट गर्छौँ हामी। त्यसो भएको कारणले यसमा चाहिँ ए अप्सनको प्रोटेक्टिभ सर्फेस हुन्छ। त्यसैगरी अब हामीले क्वेसन नम्बर 8 लाई लिएका छौँ। द सोइल गुड फर मेकिङ ब्रिक इज भनेको छ। ब्रिक मेकिङ गर्दाखेरि कुन चाहिँ सोइल राम्रो मानिन्छ, उत्कृष्ट मानिन्छ, लग्नुपर्छ भन्ने कुराको प्रश्न हो यो। यसमा चाहिँ ब्ल्याक कटन सोइल, एलुएबल सोइल, सिल्टी सोइल, स्यान्ड एन्ड सिल्ट सोइल भन्छ। एलुएबल सोइललाई हामीले यसमा रिकमेन्ड गर्छौँ किनभने एलुएबल सोइल भनेको क्ले सोइल हो। अब त्यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ अमाउन्ट अफ लोकल ब्रिक रिक्वायर्ड फर 1 मिटर क्युब मेसिनरी। 1 घन मिटरको लागि लोकल ब्रिक, लोकल इट्टा कति मात्रामा प्रयोग गर्न सक्छौँ, कतिवटा प्रयोग गर्न सक्छौँ भन्ने प्रश्न हो यो। यसमा चाहिँ अप्सन 500, 530,
560 600 रहेको छ। यसमा चाहिँ हाम्रो प्रिफरेबल एन्सर भनेको 560 रहन्छ, अप्सन सी। त्यसैगरी क्वेशन नम्बर 10 मा हामीलाई सोधिएको छ द म्याक्सिमम पर्सेन्टेज अफ वाटर एब्जर्प्सन अफ फर्स्ट क्लास ब्रिक इन 24 आवर्स शुड बी लिमिटेड टु भन्छ। यो भने के हो भने हामीले कुनै एउटा फर्स्ट क्लास ब्रिकलाई 24 घण्टासम्म पानीमा भिजाइराख्दाखेरि त्यसलाई चाहिँ त्यसको लिमिटेड एब्जर्प्सन क्यापेसिटी कति रहन्छ त फर्स्ट क्लास ब्रिकमा है। यसमा धेरै झुक्किने क्वेशन हो यो। यसमा 10%, 15%, 20%, 24% दिएको छ। अब यसमा चाहिँ हामीले 15% लिन पर्छ। यो भनेको फर्स्ट क्लास ब्रिकको क्यारेक्टरिस्टिक्स भित्रै पर्ने भएको कारणले हामीले 15% लिन्छौँ। यसैगरी क्वेशन नम्बर 11 मा छौं हामी। बेन्डिङ मोमेन्ट डायग्राम अफ सिम्पली सपोर्टेड बीम विथ पोइन्ट लोड एट द सेन्टर अफ द स्पान इज भनेको छ। बेन्डिङ मोमेन्ट डायग्राममा पोइन्ट लोडलाई चाहिँ हामीले यदि सेन्टरमा पोइन्ट लोड दियौं भने त्यसको सेन्टर स्पानमा चाहिँ कस्तो खालको आकार बन्छ भन्ने प्रश्न हो यो। यसमा चाहिँ अप्सन ए मा प्याराबोला, अप्सन बी मा ट्रायंगुलर, अप्सन सी मा रेक्टेंगल अनि अप्सन डी मा डायगोनल अप्सन दिएको छ। यसमध्येमा यसको सही एन्सर रहेको छ अप्सन बी ट्रायंगुलर शेपमा रहन्छ। यसैगरी क्वेशन नम्बर 12 मा छौं हामी। द नम्बर अफ पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर इन अ क्यान्टिलिभर बीम लोडेड विथ VTL इज भनेको छ। यसमा चाहिँ अप्सन ए मा 0, अप्सन बी मा 1, अप्सन सी मा 2 र अप्सन डी मा 3 राखिएको छ। यसमध्येमा यसको एकदमै करेक्ट एन्सर रहेको छ अप्सन ए को 0 कन्ट्याक्ट फ्लेक्चर यसमा 0 रहेको हुन्छ। त्यसैगरी क्वेशन नम्बर 13 मा हामीलाई सोधिएको छ अ पोइन्ट वेयर शियर फोर्स इज 0 बेन्डिङ मोमेन्ट इज भनेको छ। हामीले धेरै जसो झुकेर यसमा म्याक्सिमम लगाउँछौं है। कहिलेकाहीँ के भइदिन्छ भने पोइन्ट अफ शियर फोर्स कहिलेकाहीँ बेन्डिङ मोमेन्टमा मिनिमम पनि भइदिन सक्छ। त्यसको अवस्था हेरेर रहन्छ। त्यसो भएको कारणले हामीले करेक्ट एन्सर छान्नु पर्यो भने आइदर म्याक्सिमम अर मिनिमम राख्नु उपयुक्त हुन्छ है। यसमा हामीले म्याक्सिमम मिनिमम मध्येमा म्याक्सिमम अथवा मिनिमम मात्रै लगायौं भने पनि रङ हुन्छ। त्यसो भएको कारणले दुईटैलाई हामीले जोडेर म्याक्सिमम अथवा मिनिमम भन्ने अप्सनलाई चुज गर्नुपर्छ। क्वेशन नम्बर 13 को एन्सर सी अप्सन एन्सर करेक्ट हो। त्यसैगरी क्वेशन नम्बर 14 को क्वेशन रहेको छ द प्रोडक्ट EI इज कल्ड भनेको छ। यसमा चाहिँ फ्लेक्सुलर रिजिडिटी अप्सन ए मा, अप्सन बी मा टोरोजनल रिजिडिटी, अप्सन सी मा सेकेन्ड मोमेन्ट अफ इनर्सिया, अप्सन डी नन अफ द एबभ है। EI भन्ने बित्तिकै यहाँहरुको दिमागमा यहाँहरुलाई थाहा पाइसक्नु भएको छ फ्लेक्सुलर रिजिडिटी हुन्छ। त्यसो भएको कारणले प्रोडक्ट अफ EI को सही एन्सर अप्सन ए फ्लेक्सुलर रिजिडिटी नै हो। त्यसैगरी अप्सन क्वेशन नम्बर 15 मा पुगेका छौं हामी। क्वेशन नम्बर 15 मा हुक्स ल होल्ड गुड अप टु भनेको छ। हुक्स लले चाहिँ तलका मध्ये केलाई चाहिँ होल्ड गर्छ है। एड पोइन्ट, इलास्टिक लिमिट, प्लास्टिक लिमिट, ब्रेकिङ पोइन्ट। यो पनि एकदमै इजी क्वेशन हो। त्यसो भएको कारणले 15 को बी अप्सन चाहिँ करेक्ट अप्सन हो। त्यसो भए इलास्टिक लिमिटलाई चाहिँ हुक्स लले होल्ड गर्छ। त्यसैगरी क्वेशन नम्बर 16 मा रहेको छ द वेट पर युनिट भोल्युम अफ अ लिक्विड एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड भनेको छ। यो क्वेशन चाहिँ हाम्रो हाइड्रोलिकबाट सोधिएको प्रश्न हो। यसलाई चाहिँ हामीले ए मा चाहिँ स्पेसिफिक वेट, बी मा मास डेन्सिटी, सी मा स्पेसिफिक ग्रेभिटी र डी मा नन अफ द एबभ छ। यसको करेक्ट एन्सर स्पेसिफिक वेट हो। क्वेशन नम्बर 17 मा छ इन फ्लो द लिक्विड पार्टिकल मे पोसेसेस अप्सन ए पोटेन्शियल एनर्जी, अप्सन बी काइनेटिक एनर्जी, अप्सन सी प्रेसर एनर्जी, अप्सन डी अल अफ द एबभ। 17 को एकदमै इजी प्रश्न हो। त्यसको कारणले यसको अल अफ द एबभ हुन्छ। आन्सर डी अल अफ द एबभ। क्वेशन 18 हाइड्रोलिक लिफ्ट इज बेस्ड अन। हाइड्रोलिक लिफ्ट चाहिँ केमा आधारित हुन्छ तलका मध्ये भनेको छ। अप्सन ए मा बेर्नौलीज प्रिन्सिपल, अप्सन बी मा पास्कल्स ल, अप्सन सी मा आर्किमिडीज प्रिन्सिपल, अप्सन डी मा बोयल्स प्रिन्सिपल भनेको छ। हाइड्रोलिक लिफ्ट चाहिँ जहिले पनि पास्कल लमा बेस्ड रहेको हुन्छ। त्यसो भएको कारणले 18 को अप्सन बी करेक्ट एन्सर हो। त्यसैगरी 19 को रहेको छ द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इज इन अ लिक्विड इज डिरेक्टेड टु द डेप्थ अफ लिक्विड फ्रम द सर्फेस भनेको छ है। त्यसको अप्सन रहेको छ ए मा इक्वल, बी मा डाइरेक्टली प्रोपोर्सनल, सी मा इन्भर्सली प्रोपोर्सनल, डी मा नन अफ द एबभ। 19 को करेक्ट एन्सर रहेको छ बी डाइरेक्टली प्रोपोर्सनल। त्यसैगरी क्वेशन नम्बर 20 मा रहेको छ
The water content of soil is defined as ratio of dot. Option A, volume of water to volume of given soil. Option B, volume of water to volume of void in soil. Option C, weight of water to weight of air in void. Option D, weight of water to weight of solid in soil. यसको सही एन्सर रहेको छ अप्सन डी मा weight of water to weight of solid in soil. त्यसैगरी क्वेशन नम्बर 21 मा रहेको छ if the pore of soil are completely full of air only the soil is said to be भनेको छ है कुनै पनि soil को pores मा only air मात्र इन्भल्भ भयो भने त्यस्तो soil लाई के भनिन्छ त है जसमा चाहिँ पानी अथवा अरु कुनै म्याटर छैन खाली एयर मात्रै छ भने त्यो फुल्ली ड्राई सोइल हुन्छ यसको अप्सनहरु यहाँहरु आफै पढ्नु होला यसको आन्सर चाहिँ फुल्ली ड्राई सोइल हुन्छ अप्सन बी त्यसैगरी क्वेशन नम्बर 22 को जनरली सोइल इज कन्सिडर्ड एज हैन सोइल चाहिँ हामीले केमा कन्सिडर गर्छौं सिंगल फेजमा टु फेजमा थ्री फेजमा नन अफ द अबव है यसको सही आन्सर रहेको छ अप्सन सी थ्री फेज सिस्टम जहिले पनि सोइल लाई चाहिँ हामीले थ्री फेज सिस्टममा मात्रै कन्सिडर गर्छौं त्यसैगरी द इफेक्टिभ साइज अफ पार्टिकल अफ सोइल इज डिनोटेड बाइ भन्छ क्वेशन नम्बर 23 ले यसको सही आन्सर रहेको छ D60 D30 D20 D10 मध्येमा यसको सही आन्सर हो D10 है D10 चाहिँ हाम्रो इफेक्टिभ साइज अफ पार्टिकल हो अप्सन डी त्यसैगरी क्वेशन नम्बर 24 मा रहेको छ द lateral earth pressure exerted by the soil when returning wall move into the soil is known as है यहाँ हामीले प्राय जसो झुक्किने गरेका छौं रिटर्निङ वाल मुभ इन्टु द सोइल भन्ने बित्तिकै प्यासिभ अर्थ प्रेशर हुन्छ भन्ने बुझ्नु पर्छ यदि यो क्वेशनमा हामीलाई रिटर्निङ वाल मुभ अवे फ्रम द वाल भनेको भए चाहिँ त्यसमा चाहिँ एक्टिभ अर्थ प्रेशर हुन्थ्यो त्यसो भएको कारणले यसमा चाहिँ अप्सन सी प्यासिभ अर्थ प्रेशर यसको सही आन्सर रहेको छ यसैगरी अब हामीले क्वेशन नम्बर 25 मा पुगेका छौं द युनिट वेट अफ आरसीसी इज टेकन एज यो पनि सम्भवतः लोकसेवामा नयाँ तरिकाले अप्सनहरु राखिएको छ यसको अप्सन ए मा बनेको छ 2.2 + 1 मिटर क्यूब अप्सन बी मा 2.3 + 1 मिटर क्यूब अप्सन सी मा 2.4 + 1 मिटर क्यूब अप्सन डी मा 2.5 + 1 मिटर क्यूब द युनिट वेट अफ आरसीसी इज टेकन यसको सही आन्सर हुन्छ 2.4 + 1 मिटर क्यूब अप्सन सी है 2.4 लाई चाहिँ पीसीसी ले जनाउँछ भने 1 लाई चाहिँ आरसीसी रेनफोर्स सिमेन्ट लाई जनाउँछ त्यसो भएको कारणले 2.4 + 1 मिटर क्यूब यसको सही आन्सर हो है त्यसैगरी क्वेशन नम्बर 26 मा सोधिएको छ एप्रोक्सिमेट रेशियो अफ डाइरेक्ट टेन्जाइल स्ट्रेस टु फ्लेक्सुरल स्ट्रेंथ इज भनेको छ एप्रोक्सिमेट रेशियो डाइरेक्ट टेन्जाइल स्ट्रेसमा फ्लेक्सुरल स्ट्रेंथ को कुन रेशियो चाहिँ मानिन्छ भन्ने सोध्या हो यसको अप्सन ए मा रहेको छ 0.25 अप्सन बी मा 0.33 अप्सन सी मा 0.5 अप्सन डी मा चाहिँ 0.9 दिएको छ यसको सही आन्सर रहेको छ अप्सन सी को 0.5 है त यसैगरी क्वेशन नम्बर 27 मा छौं हामी द भ्यालु अफ मोडुलर रेशियो फर कंक्रीट क्यान बी अब्टेन बाइ भनेको छ कंक्रीटमा चाहिँ मोडुलर रेशियोको भ्यालु कति लिने गरेका छौं भनेर सोधेको हो यसको अप्सन ए मा रहेको छ 280/3 यो 6 जस्तो देखिएको छ 6 हैन यो सिग्मा हो त्यसो भएको कारणले नजिक हुनु होला यसमा चाहिँ 280/3 सिग्मा सीबीसी अप्सन बी मा 100/सिग्मा सीबीसी अप्सन सी मा 140 सिग्मा सीबीसी अनि अप्सन डी मा रहेको छ 100/√ सिग्मा सीबीसी है यसको सही आन्सर रहेको छ 280/3 सिग्मा सीबीसी अप्सन ए त्यसैगरी क्वेशन नम्बर 28 मा सोधिएको छ डेभलपमेन्ट लेन्थ इज इन्भर्सली प्रोपोर्शनल टु डेभलपमेन्ट लेन्थ चाहिँ तलका मध्ये कुनमा चाहिँ व्युत्क्रमानुपातिक हुन्छ है इन्भर्सली भनेको उल्टो हुन्छ भनेको यदि हामीले इन्भर्सली को सट्टामा प्रोपोर्शनली भनेको भए त्यसलाई चाहिँ फरक तरिकाले लेखेर्थ्यौं यसमा चाहिँ इन्भर्सली भनेको कारणले शेयर स्ट्रेस हो कि डिजाइन बोर्न स्ट्रेस हो कि बेन्डिङ स्ट्रेस हो कि स्ट्रेस इन बार हो त्यसको आन्सर रहेको छ बी अप्सन को डिजाइन बोर्न स्ट्रेस यसैगरी क्वेशन नम्बर 29 मा रहेको छ इन अ सिंगली रेन्फोर्स्ड बीम द इफेक्टिभ डेप्थ इज मेजर्ड फ्रम द कम्प्रेसन एज टु द भनेको छ टेन्जाइल एज अप्सन ए मा अप्सन बी मा सेन्टर अफ टेन्जाइल रेन्फोर्समेन्ट अप्सन सी मा न्यूट्रल एक्सिस अफ द बीम अप्सन डी मा सेन्टर अफ कम्प्रेसिभ जोन भनेको छ 29 को अप्सन बी करेक्ट आन्सर हो त्यसको कारणले सेन्टर अफ टेन्जाइल रेन्फोर्समेन्ट हुन्छ क्वेशन नम्बर 30 द मेन डेप्थ अफ फाउन्डेसन फर द लोड बेरिङ वाल अफ अ बिल्डिङ इज भनेको छ है लोड बेरिङ वाल को मेन डेप्थ
है फाउन्डेसनमा मेन डेप्थ चाहिँ कति रहेको हुन्छ 600 900 800 700 mm है यसमा चाहिँ हामीले नर्मली 900 mm लिन्छौं है यसको सही आन्सर रहेको छ अप्सन बी त्यसैगरी 31 को क्वेशनमा सोधिएको छ द लोड अफ इक्विपमेन्ट एन्ड फर्निचर कीप्ड इन बिल्डिङ इज टर्म एज भन्छ है बिल्डिङमा हामीले चाहिँ इक्विपमेन्ट र फर्निचरलाई तलका मध्ये कुन लोडमा लिन्छौं डिड लोडमा लिन्छौं कि लाइभ लोडमा लिन्छौं कि डिजाइन लोडमा लिन्छौं कि लिदैनौं कि है यसको सही आन्सर रहेको छ लाइभ लोड 31 को त्यसैगरी 32 को हामीले क्वेशन बेयरिङ क्यापेसिटी अफ वाटरलक्ड सोइल मे बी इम्प्रुभ बाइ है बेयरिङ क्यापेसिटी सोइल को बेयरिङ क्यापेसिटीलाई चाहिँ इम्प्रुभ गर्नको लागि तलका मध्ये कुन चाहिँ अप्सन चाहिँ सुटेबल हुन्छ भनेको छ ग्राउटिङ गरेर हुन्छ कि केमिकल एक्सन गरेर हुन्छ कि ड्रेनेज दिएर हुन्छ कि कम्प्याक्सन गरेर हुन्छ कि है त्यसमा हाम्रो सबभन्दा बेस्ट आन्सर हो क्वेशन नम्बर 32 को अप्सन सी ड्रेनेज त्यसैगरी क्वेशन नम्बर 32 मा रहेको छ बेयरिङ क्यापेसिटी अफ वाटरलक्ड सोइल मे बी इम्प्रुभ बाइ है सोइल को बेयरिङ क्यापेसिटीलाई इम्प्रुभ गर्नको लागि तलका मध्ये कुन चाहिँ अप्सनलाई चाहिँ हामीले लिन्छौं भने हो है यसमध्येमा हामीले ग्राउटिङ लिन्छौं कि केमिकल एक्सन लिन्छौं कि ड्रेनेजलाई लिन्छौं कि कम्प्याक्सनलाई लिन्छौं त बेयरिङ क्यापेसिटी अफ सोइल वाटरलक्ड सोइल मे बी इम्प्रुभ बाइ है सबभन्दा बेस्ट अप्सन भनेको ड्रेनेज हो अप्सन सी 32 को त्यसैगरी अप्सन क्वेशन नम्बर 32 को 33 को द कज अफ फेलियर अफ फाउन्डेसन अफ बिल्डिङ आर बिल्डिङ को फाउन्डेसन फेल हुनुको मुख्य कारणहरु के हुन् त भनेर सोधिएको छ यसको अप्सनहरु रहेको छ अनइक्वल सेटलमेन्ट अफ सोइल विथड्रल अफ सबसोइल मोइस्चर ल्याटरल स्क्याप अफ द सपोर्टिङ मेटेरियल अल अफ द एबभ 33 को अल अफ द एबभै हुन्छ है यिनीहरु सबै चाहिँ कज अफ फेलियर हो फाउन्डेसनका त्यसैगरी क्वेशन नम्बर 34 को रहेको छ अ कन्टिन्युअस बन्ड प्रोभाइडेड थ्रुज अल वाल बिलो ओपनिङ स्पेशली जस्ट बिलो विन्डो इज नन एज भन्छ लिन्टल ब्यान्ड हो कि प्लिन्थ ब्यान्ड हो कि डबल ब्यान्ड हो कि सिल ब्यान्ड हो त है विन्डोको मुनि होरिजेन्टल जुन मेम्बर राख्छौं त्यसलाई चाहिँ हामीले जहिले पनि सिल ब्यान्ड भन्छौं त्यसको अप्सन डी नम्बर चाहिँ 34 को करेक्ट आन्सर हो त्यसो भएको कारणले 35 मा चाहिँ सोधिएको छ फर डीपीसी एट प्लिन्थ लेभल जनरली व्हिच ग्रेड अफ कंक्रीट इज युज यो एकदमै कन्फ्युजेबल क्वेशन हो तर यसमा हामीले झुकिनु हुँदैन जहिले पनि डीपीसी प्रयोग गर्दाखेरि हामीले M15 ग्रेडको कंक्रीट लिन्छौं त्यसो भएको कारणले यसमा अप्सनहरु 10 15 20 25 सोधिएको छ यसको करेक्ट आन्सर रहेको छ 35 को अप्सन बी M15 यसैगरी क्वेशन नम्बर 36 मा सोधिएको छ अ टेम्पोररी स्ट्रक्चर इरेक्टेड विथ अ पर्पज अफ प्रोभाइडिङ अ सेफ वर्किङ प्लेटफर्म इज नन एज भन्छ है यो चाहिँ क्वेशन नम्बर 36 को अप्सन ए सेन्टरिङ सोर र्याक स्काफोल्डिङ भन्छ टेम्पोररी स्ट्रक्चर जसलाई चाहिँ हामीले चाहिँ काम गरिसकेपछि इरेक्टेड भनेको झिक्न मिल्छ त्यसलाई के भनिन्छ भनेको यसको आन्सर रहेको छ स्काफोल्डिङ अप्सन डी 37 को क्वेशनमा सोधिएको छ सिवेज इज ट्रिटेड बाइ एरोबिक ब्याक्टेरिया एक्सन इन भन्छ सिवेजलाई चाहिँ हामीले एरोबिक ब्याक्टेरिया हालेर कुन मेथडबाट चाहिँ ट्रिटेड गर्न सक्छौं त यसमध्येमा सेप्टिक ट्याङ्कलाई सक्छौं कि सेटलिङ ट्याङ्कलाई सक्छौं कि ट्रिकलिङ फिल्टर हो कि अक्सिडेसन पोइन्ट हो त यसको सही अप्सन हो अक्सिडेसन पोइन्ट अप्सन डी 38 मा सोधिएको छ भेलोसिटी अफ फ्लो इन सिवर शुड बी बिट्विन है भेलोसिटी सिवरमा भेलोसिटी चाहिँ कुन अप्सन बिट्विनमा रहेको हुन्छ त 0.6 मीटर पर सेकेन्ड एन्ड 3 मीटर पर सेकेन्ड हो कि 2 मीटर पर सेकेन्ड एन्ड 10 मीटर पर सेकेन्ड हो कि 30 एन्ड 19 हो कि 30 एन्ड 19 मीटर पर सेकेन्ड हो कि कुन हो त है यसको रेशियो चाहिँ 0.6 मीटर पर सेकेन्ड र 3 मीटर पर सेकेन्ड रहनुपर्छ जहिले पनि अप्सन ए हो 38 को आन्सर 39 को आन्सर क्वेशन रहेको छ ग्रेभिटी कन्डक्ट आर जनरली इन द फर्म अफ है यसको अप्सनहरु ओपन च्यानल कन्डक्ट फर्म टनल एन्ड फ्लुम अल अफ द एबभ 39 को आन्सर रहेको छ डी अप्सन को अल अफ द एबभ यसैगरी हामीले क्वेशन नम्बर 40 मा पुगेका छौं वाटर डिमान्ड अफ सिटी इन्क्लुड्स भन्छ है वाटर डिमान्ड मा चाहिँ यसमध्येका सबै कुराहरु पर्छन् त्यसो भएको कारणले अप्सन डी अल अफ द एबभ हो 41 मा रहेको छ मिनिमम रिक्वायर्ड रेसिडुअल ल्यान्ड फर पब्लिक ट्याप स्ट्यान्ड इज नट लेस देन रेसिडुअल हेड चाहिँ ट्यापको पब्लिक स्ट्यान्डमा चाहिँ कति हुनु हुँदैन त्योभन्दा कति कम हुनुपर्छ भनेको छ नट बी लेस देन 5 मिटर त्यसको कारणले 5 आन्सर हो है 42 मा रहेको छ व्हाट इज म्याक्सिमम परमिसिबल आर्सेनिक इन mg पर लिटर अकॉर्डिंग टु नेशनल ड्रिंकिङ वाटर क्वान्टिटी स्ट्यान्डर्ड 005 अफ नेपाल भन्छ 2005 अनुसारमा नेपालमा चाहिँ आर्सेनिकको मात्रामा कति सम्म भयो भने पानीमा एक्सेप्टेबल मानिन्छ परमिसिबल मानिन्छ भने हो यसमा त सबभन्दा कम
भयो भने मानिने हो। त्यसको कारणले 0.05 यसको एन्सर करेक्ट हुन्छ 42 को। 43 को रहेको छ सुटेबल लेआउट अफ अ वाटर सप्लाई डिस्ट्रिब्युसन इन माउन्टेनियस एरिया वेयर सेटलमेन्ट इज स्क्याटर्ड इज भन्छ है। माउन्टेनियस भन्ने बित्तिकै अब ग्रिड प्याटर्न, रिङ प्याटर्न, डिड इन प्याटर्न, रेडियल प्याटर्न आउने बित्तिकै डिड इन प्याटर्नलाई चाहिँ हामीले अप्सनको रूपमा लिनुपर्छ। 43 को करेक्ट एन्सर रहेको छ अप्सन बी। त्यसै गरी क्वेसन नम्बर 44 मा पुगेका छौँ हामी। द ड्युटी अफ वाटर एट द आउटलेट इज अल्सो नन एज भनेको छ हैन। यसको चाहिँ अप्सनहरू टाइम फ्याक्टर, क्यापासिटी फ्याक्टर, फुल सप्लाई कोएफिसिएन्ट, आउटलेट फ्याक्टर भनेको छ। यसको सही एन्सर रहेको छ अप्सन डी आउटलेट फ्याक्टर। क्वेसन नम्बर 45 मा रहेको छ इन अ कंक्रीट लाइन क्यानल द पर्मिसिबल भेलोसिटी अफ वाटर इज भनेको छ। कंक्रीट क्यानलमा भेलोसिटी चाहिँ कतिसम्म भयो भने पर्मिसिबल मानिन्छ। यसको अप्सन रहेको छ 1 मिटर पर सेकेन्ड अप्सन ए, अप्सन बी 2 मिटर, अप्सन 3, अप्सन डी 4। यसको सही एन्सर रहेको छ 2 मिटर पर सेकेन्ड। त्यसै गरी क्वेसन नम्बर 46 मा रिलेसन बिट्विन क्रप पिरियड एन्ड बेस पिरियड इज भनेको छ। क्रप पिरियड र बेस पिरियडको रिलेसन के हो त है। जहिले पनि क्रप पिरियड बेस पिरियड भन्दा बढी हुनुपर्छ। यसको एन्सरै यही हो। अब त्यो एन्सर कहाँ छ त अप्सनमा खोजौँ हामी। एमा भनेको छ क्रप पिरियड इज इक्वल टु बेस पिरियड है, त्यो भएन। अप्सन बीमा क्रप पिरियड इज ग्रेटर देन बेस पिरियड हो, अप्सन बीमा रहेछ यसको एन्सर है। अप्सन सीमा चाहिँ क्रप पिरियड इज लेस देन बेस पिरियड भनेको छ, डिपेन्ड अन क्रप भनेको छ। कोही पनि होइन, अप्सन बी को एन्सर करेक्ट हो 46 को। 47 मा द फिल्ड क्यापेसिटी अफ सोइल इज डिपेन्ड। फिल्ड क्यापेसिटी केमा डिपेन्ड हुन्छ सोइलको? क्यापिलरी टेन्सन इन सोइल, पोरोसिटी अफ सोइल, आइदर ए ओर बी, बोथ ए एन्ड बी। यति मध्येमा हाम्रो दुईटै हुन्छन् है, क्यापिलरी टेन्सन इन सोइल पनि हुन्छ, पोरोसिटी अफ सोइल पनि हुन्छ। 47 को अप्सन डी एन्सर हो। त्यसै गरी क्वेसन नम्बर 48 मा रहेको छ द टाइप अफ इरिगेसन इज ड्युरिङ लो क्वान्टिटी अफ वाटर भनेको छ है। यस्तो इरिगेसन मेथड जो चाहिँ पानी एकदमै कम हुने ठाउँमा चाहिँ है, क्वान्टिटी चाहिँ वाटरको क्वान्टिटी कम लेस भएको ठाउँमा युज हुन्छ। कुन हो त त्यो? स्प्रिङ्कलर इरिगेसन हो कि, ड्रिप इरिगेसन हो कि, फ्री फ्लोटिङ हो कि, फ्यारो फ्लोटिङ हो है। यसको सही एन्सर रहेको छ ड्रिप इरिगेसन, थोपा सिँचाइ भन्छौँ नेपालीमा, जसले चाहिँ प्रत्येक बोट बिरुवाको जरा जरामा हामीले पानी दिने गरेको हुन्छ है। यसको एन्सर भनेको बी हो। 49 को क्वेसनको रहेको छ द एभरेज डेल्टा अफ राइस क्रप इज नियरली भन्छ। एभरेज डेल्टा राइसको कति रहन्छ? यसको एन्सर 120 सेन्टिमिटर है। जहिले पनि हामीले 120 लग्नुपर्छ, 30, 60 एन्ड 50 होइन। अप्सन सी एन्सर हो। क्वेसन नम्बर 50 को द मेन फङ्सन अफ डाइभर्जन हेडवर्क अफ क्यानल फ्रम रिभर इज भन्छ है। डाइभर्जन हेडवर्कको क्यानलमा डाइभर्जन हेडवर्कको मेन काम के हो त? टु रिमुभ सिल्ट रिमुभ गर्ने हो कि, कन्ट्रोल फ्लोड बाडी फ्लोड चाहिँ कन्ट्रोल गर्ने हो कि, टु स्टोर वाटरलाई स्टोर गर्ने हो कि है, टु राइज द वाटर लेभल, वाटरको लेभललाई हाई गर्ने हो कि राइज गर्ने हो कि। यसको सही एन्सर रहेको छ अप्सन डी टु राइज द वाटर लेभल, अरू केही पनि होइन है मेन फङ्सन चाहिँ। अब 51 को रहेको छ अब्लिगेटरी पोइन्ट थ्रोज विच द रोड एलाइनमेन्ट सुड नट पास आर भन्छ है। यो चाहिँ हामीले सर्वेबाट आयो। यसको अब्लिगेटरी पोइन्ट चाहिँ तलका मध्ये कुन एलाइनमेन्ट चाहिँ हामीले लिनु हुँदैन त है? कुन इम्पोर्टेन्ट चिजमा हामीले त्यो एलाइनमेन्टलाई चाहिँ हामीले इन्क्लुड गर्नु हुँदैन, कुनमा हुँदैन जस्तो लाग्छ यहाँहरूलाई? अप्सन एमा रहेको छ रिलिजियस स्ट्रक्चर एन्ड कस्टली स्ट्रक्चर भन्छ। धार्मिक स्थल तथा धार्मिक संरचनाहरू तथा महँगा संरचनाहरूमा लिन हुन्छ कि हुँदैन त है? याद गर्नुहोस्। इन्टरमिडिएट टाउन भित्रबाट लिन हुन्छ कि हुँदैन? इम्पोर्टेन्ट सिटीबाट इम्पोर्टेन्ट प्लेस अफ वर्कसिप है। अब यसको सही एन्सर रहेको छ अप्सन ए रिलिजियस स्ट्रक्चर एन्ड कस्टली स्ट्रक्चरमा हामीले लग्नु हुँदैन। यसै गरी क्वेसन नम्बर 52 मा रहेको छ द लेन्थ अफ द एबेटमेन्ट एट टप इज इक्वल टु भन्छ। रोड विथ हो कि, क्यारेज वे हो कि, फर्मेसन विथ हो कि, लेन विथ हो त है? यो पनि यहाँहरूको लागि नयाँ क्वेसन हुनसक्छ। यसको सही एन्सर हो फर्मेसन विथ। 52 को अप्सन सी फर्मेसन विथलाई हामीले करेक्ट एन्सरमा लिन्छौँ। त्यसै गरी 53 को बटम मोस्ट कम्पोनेन्ट अफ फ्लेक्सिबल पेमेन्टको सबभन्दा जमिनसम्म सतहमा रहेको पेमेन्टको कम्पोनेन्ट चाहिँ कुन हो त? सबग्रेड हो कि, सब बेस हो कि, बेस हो कि, बेस कोर्स हो कि है? यसको सही एन्सर हो सबग्रेड, अप्सन ए। क्वेसन नम्बर 54 को क्वेसन रहेको छ सेट ब्याक डिस्टेन्स इज द डिस्टेन्स बिट्विन रोड लाइन बााउन्ड्री एन्ड बिल्डिङ लाइन विच डिपेन्ड अन भन्छ। रिक्वायर्ड साइड डिस्टेन्सको लागि, रेडियस अफ ओरिजेन्टल कर्भको लागि, लेन्थ अफ कर्भको लागि, अल अफ द एबभ है। यसमध्येमा सबभन्दा सुटेबल एन्सर अप्सन डी अल अफ द एबभ रहेको छ 54 को। क्वेसन नम्बर 55 मा रहेको छ द मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन सुड बी
है। मिनिमम लेन्थ चाहिँ ओभरटेकिङ जोनमा कति टाइम हुनुपर्छ? 2 टाइम, 3 टाइम, 4 टाइम, 5 टाइम। यसको सही आन्सर रहेको छ 3 टाइम। म्याक्सिमम भन्यो भने 5 टाइम हुन्छ, मिनिमम भन्यो भने 3 टाइम है त। 56 को क्वेसन रहेको छ एज पर नेपाल रोड स्ट्यान्डर्ड 2070 मिनिमम विथ अफ फुटपाथ सुड बी भनेको छ। यसको धेरै सबैलाई थाहै छ, यसको मिनिमम चाहिँ 1.5 मिटर रहेको हुन्छ। त्यसैगरी 57 को रहेको छ सुपर एलिभेसन प्रोभाइडेड फ्रम द सेन्टर अफ रोड टु आउटर एज इज नन एज है। यसमा पनि हामीले अलिकति कन्फ्युज हुनुपर्ने क्वेसन जस्तो लाग्छ, तर यसमा हुनु पर्दैन। टेम्परिङ भनेको, ह्यामरिङ भनेको, पिकिङ भनेको, यिनीहरू भनेको फरक कन्स्ट्रक्सनमा फरक, जस्तो हामीले ब्रिकको काम गर्दाखेरि युज हुने कुराहरू हो। जस्तो क्याम्बरिङ भनेको रोडसँग सम्बन्धित कुरा भएको कारणले 57 को ए अप्सन क्याम्बरिङ हुन्छ। 58 को रहेको छ if a 15 cm thick concrete is to be casted over 10 cm gravel having 8 meter width and 1000 meter length, what will be the quantity of earth core in meter cube भन्छ। अब यसको एन्सर निकाल्दाखेरि चाहिँ हामीले सबभन्दा सही तरिका भनेको पहिला हामीले चाहिँ 10 सेन्टिमिटरलाई चाहिँ एमएममा लग्ने, मिटरमा लग्ने, त्यसपछि त्यो मल्टिप्लाई इन्टु 8 मल्टिप्लाई इन्टु 1000 गर्यो भने यसको सही आन्सर 2000 आउँछ है त। एकचोटि गरेर हेर्नु होला। यसको 58 को डी अप्सन रहेको छ। क्वेसन नम्बर 59 को रहेको छ ड्याम प्रुफिङ डिपिसी कोर्स इज मेजर्ड इन युनिट भनेको छ। यसको चाहिँ अब यहाँहरू सबैलाई थाहा छ, स्क्वायर मिटरमा डिपिसीलाई हामीले मेजर गर्छौँ। हामी अलि फास्ट गर्दैछौँ, भिडियो लामो हुन गइरहेको छ, यहाँहरूलाई पनि आतुरी लाग्न सक्छ। क्वेसन नम्बर 60 मा रहेको छ द भोल्युम अफ सिमेन्ट इज 2 ब्याग भनेको छ। 1 ब्याग भएको भए 0.033 मिटर क्युबसम्मको लग्थ्यौँ, त्यसको त्यो मल्टिप्लाई 2 गर्ने बित्तिकै 0.066 मिटर क्युब हुने भयो है। यसको अप्सन डी हुने भयो है। द युनिट अफ ब्रिक ह्याभिङ 1/2 ब्रिक थिक भनेको छ। यो भनेको हाफ ब्रिक थिक चाहिँ युनिट अफ ब्रिक वर्कमा केमा मेजर गरिन्छ भने अब 61 मा चाहिँ जहिले पनि हाफ ब्रिक वर्क चाहिँ मिटर स्क्वायरमा नापिन्छ है। 62 मा रहेको छ द मोस्ट क्रिटिकल स्टेज अफ कन्स्ट्रक्सन इन द कन्स्ट्रक्सन अफ भनेको छ। सबभन्दा क्रिटिकल एकदमै संवेदनशील अवस्था कुन हो त? फाउन्डेसन बनाउँदाखेरि अथवा कुनै बनाउँदाखेरि यसको सही आन्सर फाउन्डेसन नै हो। प्लिन्थ लेभल, बीम एन्ड स्ल्याब यिनीहरू चाहिँ क्रिटिकल मानिँदैनन्, त्यसो भए यसको आन्सर चाहिँ 62 को जहिले पनि ए हो है। फाउन्डेसन हो क्रिटिकल अवस्थामा बनाउने भनेको। क्वेसन नम्बर 63 मा रहेको छ टेन्डर डकुमेन्ट डज नट कन्टेन भनेको छ। टेन्डर डकुमेन्ट बनाउँदाखेरि तलका मध्ये के चाहिँ हामीले डकुमेन्टलाई चाहिँ लिँदैनौँ है, त्यसलाई चाहिँ त्यसमा चाहिँ इम्प्रुभ गर्दैनौँ, इन्क्लुड गर्दैनौँ। टेन्डर फर्म हो कि बिओक्यू हो कि युनिट रेट हो कि अमाउन्ट अफ बिड सेक्युरिटी हो है। यसमा चाहिँ कहिले पनि युनिट रेट लग्दैनौँ हामी, त्यसको कारणले यसको सही आन्सर भनेको अप्सन सी युनिट रेट हुने भयो। 64 को रहेको छ हु इज रेस्पोन्सिबल फर एक्सिडेन्ट एकर्डिङ एट साइट भनेको छ। साइटमा यदि कसैको एक्सिडेन्ट भयो भने त्यसको रेस्पोन्सिबल, त्यसको उत्तरदायी को हुन्छ भनेको छ। को हुन्छ जस्तो लाग्छ यहाँहरूलाई है? यसको उत्तरदायित्व कन्ट्र्याक्टरले लिन्छ, त्यसको कारणले अप्सन बी एन्सर हुन्छ है। 65 को रहेको छ, यो पनि सजिलो क्वेसन छ मस्टर रोल आर युज्ड फर भनेको छ है। यसको अप्सन एबिसिडी मा है जहाँ हामीले चाहिँ इम्प्लोइको कुरा आउँछ, वर्करको कुरा आउँछ, त्यो अप्सनलाई हेरिहाल्ने हो है। कहाँ छ त अप्सनहरू पढ्नुहोस्, त्यसपछि त्यो कुरा गर्ने है। टु पे वेजेस अफ वर्कर इम्प्लोइड अन डेली बेसिस भन्छ। दैनिक रूपमा काम गर्ने कामदारहरूको विवरण भन्छ। टु रेकर्ड द डेली कन्स्ट्रक्सन एक्टिभिटी भन्छ। टु इभ्यालुएट द कन्स्ट्रक्सन एक्टिभिटी भन्छ। यो दुइटै भएन। टु इभ्यालुएट द पर्फर्मेन्स अफ वर्कर भन्छ, वर्करको कामको पर्फर्मेन्स भन्छ है। मस्टर रोल भन्ने बित्तिकै हाजिरी लाउने कुरा हो, ज्यालादारीको कुरा हो, त्यसो कारणले 65 को अप्सन ए हुन्छ। क्वेसन नम्बर 66 मा सोधेको छ फर द एक्जिक्युसन अफ वर्क इन टाइम वर्क प्लान इज प्रिपेयर्ड बाई भन्छ। काम गर्दाखेरिको र काम गर्ने प्लान चाहिँ कसले बनाउँछ भने हो। यसको सही आन्सर कन्सल्टेन्ट हुन्छ, अप्सन बी। क्वेसन नम्बर 67 को भेरियस एक्टिभिटी अन द प्रोजेक्ट आर सोन अन बार चार्टमा चाहिँ सबै एक्टिभिटीहरू चाहिँ केमा देखाइन्छ भनेको छ। भर्टिकलमा देखाइन्छ कि होरिजेन्टल लाइन्समा देखाइन्छ कि डट्समा देखाइन्छ कि क्रसेसमा देखाइन्छ त? यहाँहरूलाई थाहा छ यसको अप्सन बी हो, होरिजेन्टल लाइन। 67 को सही आन्सर। त्यसै गरी 68 को रहेको छ कर्णाली लेन्थको हाइवे वाट इज द लेन्थ अफ कर्णाली हाइवे भनेको छ। कर्णाली राजमार्गको लेन्थ कति छ, लम्बाइ कति छ त है? यसको सही आन्सर हो 232 भनेको 232 किलोमिटर छ। यसको चाहिँ मेजर कहाँबाट गरिएको छ भने सुर्खेतदेखि जुम्लासम्म गरिएको छ, त्यसो यसको सही आन्सर 232 रहन्छ, अरू बाँकी केही पनि होइनन्। हामी यस पेपरको अन्तिम अवस्थामा पुगेका छौँ। 69 मा सोधेको छ प्लाथा एरिया लिफ्ट इरिगेसन एन्ड वाटर सप्लाई प्रोजेक्ट सिटुएटेड भनेको छ। कुन डिस्ट्रिक्टमा भइरहेको छ, कुन डिस्ट्रिक्टमा चाहिँ सिटुएटेड छ भनेको छ। यसको सही आन्सर रहेको छ कालीकोट
हुम्ला जुम्ला डोल्पा होइन है त। अब हामी अन्तिम प्रश्नमा छौँ। एमसीक्यूको अन्तिम प्रश्नमा सोधिएको छ निजामती सेवाको राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा उम्मेदवार हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 18, 20, 21, 22 वर्ष भनेको छ। श्रेणीविहीन र अनङ्कित भनेको चौथो तहभन्दा मुनिको पदलाई रहेको हुन्छ। यसमा चाहिँ 18 वर्ष मिनिमम हुनुपर्छ। यो सँगै हाम्रो 70वटा क्वेसनहरू हामीले सल्भ गरेका छौँ। यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। यसमध्येमा कुनै पनि क्वेसनमा यहाँहरूको क्वेसनहरू उब्जिएको छ, यस्तो हुन पाए हुन्थ्यो भन्ने लागेको छ भने हामी एक्सप्लेन सहित यहाँहरूलाई त्यसको पनि जानकारी गराउनेछौँ। त्यसको लागि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ र आगामी भिडियोको लागि पनि हामी तयारी गर्दैछौँ। अब नियमित रूपमा हामी यस च्यानल मार्फत सिभिल सम्बन्धित असिस्टेन्ट सब इन्जिनियर, सब इन्जिनियर, इन्जिनियरसम्म रिलेटेड भएका प्राविधिक साथीहरूसँग रिलेटेड भएका कुराहरूलाई चाहिँ हामी यसमा राख्नेछौँ हैन। भ्याकेन्सीका कुराहरू, त्यसैगरी लोकसेवाका कुराहरू, त्यसैगरी फिल्डमा भइरहेका कामहरूको बारेमा जति पनि हामीसँग सिभिलको नलेजहरू भइरहेको छ हामी यहाँहरूलाई दिन सक्छौँ। यसको बारेमा अब हामी विस्तृत रूपमा तयारीका साथ आउँदैछौँ। यहाँहरूलाई यो च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ। यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु हुन नबिल्नुहोला। यसै सँगसँगै हामी यसै 70वटा क्वेसनहरूलाई सल्भ गर्दै यहाँहरूमा आज बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।